यो क्वेश्चन नंबर यो फाइव है सी मैथ है मेन्सुरेशन यानी टॉपिक पिरामिड बाट यो के गर्छन यो क्वेश्चन सोच्छन है यानी देख्छन कक्षा दस में अध्ययनरत एकजना विद्यार्थीले आफ्नो परियोजना कार्य अंतर्गत कार्डबोर्ड पेपर को प्रयोग गरी वर्ग आधार भएको तीनवटा पिरामिड बनाए कतिवटा पिरामिड बनाएको छन् तीनवटा आफ्नो गणित विषय शिक्षकलाई बुझाएका छन् तीन प्रत्येक पिरामिड को यानी तीनवटा जुन पिरामिड जुन बनाइएको छ नि प्रत्येक पिरामिड को आधार को लंबाई र छर्के उचाइ क्रमशः आधार को लंबाई कति दिएको छन् 12 सेंटीमीटर दिएको छ भने यसको सिलेंट हाइट कति दिएको छन् 10 सेंटीमीटर दिएको छ भने यो पिरामिड को आयतन पत्ता लगाउने सूत्र यहाँ के गर्नु छ लेख्नु छ दिएका पिरामिड को जम्मा कति ठाउँ ओगटेका छन् त्यो निकाल्नु छ दिएका प्रत्येक पिरामिड को आधार बाहेकको क्षेत्रफल रु 80 का दर ले रंग लगाउन जम्मा कति खर्च लाग्छन् पत्ता लगाउनु छ यो क्वेश्चन को अनुसार यहाँ यस्तै प्रकार को कतिवटा पिरामिड बनाइएको छन् तीनवटा यस्तो कतिवटा रहेका छन् तीनवटा आधार यसको कस्तो छन् वर्गाकार छन् है त यो आधार भुजा को लंबाई यहाँ 12 सेंटीमीटर दिएको छन् अ त्यसपछि यसको सिलेंट हाइट कति दिएको छन् 10 सेंटीमीटर दिएको छ भने यो क्वेश्चन नंबर यो कमा यहाँ के भनेको छन् पिरामिड को आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस् यहाँ लेख्ने पिरामिड को आयतन बराबर है आधार यसको कस्तो छन् वर्गकार छन् त्यसको सूत्र हुन्छन् 1/3 आधार वर्गकार छ भने वर्ग को क्षेत्रफल ए स्क्वायर अ त्यसपछि हाइट लेसमा के गर्ने मल्टिप्लाई गर्ने यानि यो सेन्टिमिटर दिएको छन् यो सेन्टिमिटर यानि के लेख्ने क्यू लेख्ने यही यसको आन्सर है त्यसपछि ख नम्बरमा के भनेको छन् दिएका पिरामिड को जम्मा कति ठाउँ ओगटेका छन् जम्मा कति ठाउँ ओगटेको मतलब यसको आधार बुझ्नुस् यानि यो आधार हो है यो आधार कतिवटा रहेका छन् तीनवटा रहेका छन् है यो तीनटैले कति ठाउँ ओगटेका छन् के गर्नु छ निकाल्नु छ त्यसको आधार यहाँ यो कति हो 12 सेंटीमीटर दिएको छन् हो कि न त यहाँ लेख्ने आधार भुजा को आधार भुजा को लंबाईलाई एले डिनोट गर्दिने कति सेंटीमीटर यो 12 सेंटीमीटर जम्मा कति ठाउँ गोट्नुको मतलब ये टोटल के बुझ्नु पर्यो यसको क्षेत्रफल बुझ्नु पर्यो है त्यहाँले लेख्ने पिरामिडले जम्मा ओक्टेका ठाउँको क्षेत्रफल बुझ्ने है ए बुझ्ने त्यसको आधार कस्तो छन् वर्गाकार छन् कतिवटा रहेका छन् तीनवटा यानी यानी हामी के लेख्छौ 3a स्क्वायर लेख दिए 3 × आधार भुजाको लम्बाई कति 12 सेंटीमीटर त यानी यो 12 लेख्ने यसको स्क्वायर गर्दिनुस् है यसको 12 को स्क्वायर गरे भने 100 यो कति 44 गुणन गर्दियो भने यो कति हुन्छन 432 सेंटीमीटर स्क्वायर यसको के हुन्छन आन्सर हुन्छन त्यसपछि नेक्स्ट क्वेश्चन नम्बर यो गमा दिएको छन् दिएका प्रत्येक पिरामिड को आधार बाहेक अब यसको बाहेक यसलाई के गर्नु छन् छाडी दिनु छन् जब यसलाई छाडी दिनु भयो भने यो माथिको यो आउँछन् है यस्तो हो है यो चारैतिर यो फिगर हाम्रो यो बन्छ सबैतिर यो बराबर हुन्छन् है यो त यो यसलाई हामी के भन्छौँ लेटरल सर्फेस एरिया यो आधार बाहेक है यहाँ के भन्छन् दिएका प्रत्येक पिरामिड को आधार बाहेक क्षेत्रफल रु 80 को दरले रङ लगाउन कति खर्च लाग्छन् आधार बाहेक को मतलब आधार को बाहेक त बाहेक भागलाई हामी के बुझ्ने यहाँ लेटरल सर्फेस एरिया पिरामिड त यहाँ निकाल्ने पिरामिड को छड्के सतह को लेटरल सर्फेस एरिया बराबर कति हुन्छन् 2al त 2 × आधार भुजाको लम्बाई कति हो 12 यानी हेर्नु त यसको सिलेंट हाइट कति दिएको छन् 10 यो टोटललाई गुणन गर्ने गुणन गर्दियो भने कति आउँछन् 240 कतिवटा रहेका छन् यो तीनवटा रहेका छन् कतिवटा रहेका छन् तीनवटा गुणन गर्दिने 24 × 72 यानी 720 सेंटीमीटर स्क्वायर भयो आधार बाहेकको है अब यहाँनिर दिएको छन् आधार बाहेकको प्रति वर्ग क्षेत्रफलको खर्च कति दिएको छन् 80 रुपियाँ दिएको छन् यहाँनिर लेख्ने प्रति वर्ग क्षेत्रफलको खर्च सी बराबर कति रुपियाँ दिएको छ 80 रुपियाँ दिएको छ भने यसको जम्मा खर्च हामी निकाल्छौँ है जम्मा खर्च
यो टोटल खर्च बराबर निकाल्नको लागि यो लेटरल सर्फेस एरिया जुन छ नि यो प्रति वर्ग क्षेत्रफल को खर्च ले त्यसमा के गर्ने गुणन गर्दिने है यो दुबैलाई एक आपसमा के गर्ने गुणन गर्ने यो ए इन्टु सी त ए को मतलब यहाँ नि बुझ्ने यो लेटरल सर्फेस एरिया यहाँ नि यो कति 720 आ गुणा यो कति 80 यसलाई गुणन गर्दियो 5600 यानी 57600 जुन हुन्छ नि यसको जम्मा खर्च हुन्छ नि यसको यही आन्सर है यो नेक्स्ट क्वेश्चन है वर्गाकार आधार भएको एउटा पिरामिड को त्रिभुजाकार सतह को क्षेत्रफल 540 सेंटीमीटर स्क्वायर छ यदि उक्त पिरामिड को छर्के उचाई 15 सेंटीमीटर छ पिरामिड को छर्के सतह को क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् पिरामिड को आधार को लंबाई पत्ता लगाउनुहोस् पिरामिड को आयतन पत्ता लगाउनुहोस् यो क्वेश्चन को आधार में मैले एउटा यहाँ नि के गरेको छु वर्गाकार पिरामिड बनाएर राखेको छु जहाँ इसको सिलेंट हाइट कति सेंटीमीटर दिएको छन् 15 सेंटीमीटर दिएको छन् इसको लेटरल सर्फेस एरिया दिएको छ है के दिएको छन् इसको लेटरल सर्फेस एरिया यो हो इसको यो सब है यो आधार बाहेक यो सब वर्गकार छ आधार बाहेक इसको यो क्षेत्रफल कति दिएको छ 540 सेंटीमीटर स्क्वायर दिएको छ भने क्वेश्चन नंबर यो कमा के भनेको छन् पिरामिड को छर्के सतह को क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् त्यसले यसरी लेख्ने पिरामिड को छर्के सतह को क्षेत्रफल इलेवन लेटरल सर्फेस एरिया इसको सूत्र कति हुन्छन् 2al इसको यही आंसर है त्यसपछि क्वेश्चन नंबर यो खमा खमा के भनेको छन् पिरामिड को आधार भुजा को लंबाई यो भुजा को लंबाई के गर्नु छन् निकाल्नु छन् त यो भुजा को लंबाई निकाल्नको लागि हामीसँग यहाँ नि के दिएको छन् त्रिभुजाकार सतह को क्षेत्रफल यानी पिरामिड को त्रिभुजाकार सतह को क्षेत्रफल को मतलब यहाँ नि के भन्ने पिरामिड को छर्के सतह को क्षेत्रफल अथवा यसलाई यसरी नै लेख्दिनुस् पिरामिड को त्रिभुजाकार सतह को क्षेत्रफल यानी लेटरल सर्फेस एरिया इसको कति दिएको छ 540 त्यसपछि यहाँ नि हेर्नु त यसको सिलेंट हाइट कति दिएको छन् 15 सेंटीमीटर यहाँ नि यो सिलेंट हाइट इसको कति दिएको छ 15 सेंटीमीटर दिएको छ भने यहाँबाट हामी इसको के निकाल्न सक्छौ ए को मान निकाल्न सकिन्छ नि इसको सूत्र हुन्छ 2al बराबर यो कति 540 2 * a * l को मतलब यहाँ नि हेर्नु छ छर्के उचाई कति दिएको छन् 15 यहाँ नि यो कति राख्ने 15 = यो कति लेख्ने 540 है गुणन कर दिने 15 × 30 ए स्क्वायर टू 540 30 ले इसमें के करने डिवाइड कर दिने 540 बाई यो कति हुन्छन् 30 डिवाइड कर दिए भने यो कति हुन्छन् ए बराबर 18 सेंटीमीटर तो ए बराबर 18 सेंटीमीटर को मतलब है यो आधार भुजा को लंबाई है यो पूरे भुजा यो के छ वर्गाकार छ भने यो सबै के हुन्छन् बराबर हुन्छ त यसलाई यसरी लेख्ने पिरामिड को आधार भुजा को लंबाई को मतलब ए बराबर यो कति सेंटीमीटर 18 सेंटीमीटर है इसको यही आंसर भाई त्यसपछि नेक्स्ट क्वेश्चन क्वेश्चन नंबर यहाँ यो ग में के दिएको छन् पिरामिड को आयतन पत्ता लगाउनुस् आयतन पत्ता लगाउनको लागि इसको के निकाल्ने पहिला हाइट अफ पिरामिड पत्ता लगाउने त यो हाइट अफ पिरामिड हामी कहाँबाट यहाँबाट निकाल्छ त यहाँनिर हेर्नुहोस् त यो त स्क्वायर बेस हो कति सेंटीमीटर इसको निकाले 18 जब यो स्क्वायर बेस र यो 18 सेंटीमीटर हुन्छ नि त ठीक इसको आधी हुन्छ नि यो आधी कति हुन्छ 9 सेंटीमीटर त यहाँनिर यसलाई यसरी निकालिदिनुस् यो 15 त्यसपछि यो कति यो राइट एंगल ट्रायंगल हो राइट एंगल ट्रायंगल में कुनै दुईटा साइड दिएको हुन्छ र तेस्रो साइड निकाल्नु छ भने के युज गर्ने पाइथागोरस आधे को स्टेटमेंट यूज करने यानी एच स्क्वायर इजकल टू पी स्क्वायर प्लस यू कति बी स्क्वायर एच मीन्स यहाँ क्या बुझने सिलेंट हाइट यो 90 डिग्री को अपोजिट साइड यो यल हो यल को स्क्वायर रो पी मीन्स के बुझने हाइट अफ पिरामिड बुझने के बुझने हाइट अफ पिरामिड यानी एच को स्क्वायर र बी हम जस्ता को तस्ते सब मान अब इसमें राख एल को मतलब सिलेंट हाइट को मान यहाँ कति दिएको छ 15 को स्क्वायर ते पच्चीस एच स्क्वायर प्लस यो बी को मतलब यो कति 9 यहाँ 9 को स्क्वायर करने अब इसलिए क्याल्कुलेसन कर
यसलाई यसको स्क्वायर निकालिदिनुहोस् यो कति हुन्छन् 225 हुन्छन् त्यसपछि यस यो यहाँ चाहिँ स्क्वायर इज इक्वल टु यसको स्क्वायर गरिदिनुहोस् यो कति हुन्छन् 81 यसलाई के गर्ने साइड चेन्ज गरिदिने है 225 त्यसपछि साइड चेन्ज गर्यो भने माइनस 81 इज इक्वल टु यो कति एच स्क्वायर यसलाई घटाइदिनुहोस् घटाइदियो भने यो कति आउँछन् 144 स्क्वायर हटाइदिने स्क्वायर हटायो भने यतातिर के हुन्छन् रुट देयर फोर 144 को रुट कति हुन्छन् 12 सेन्टिमिटर त यो याचको मतलब हामी यहाँनिर के बुझ्ने हाइट अफ पिरामिड बुझ्ने यानि पिरामिडको उचाइ अब यो पिरामिडको हाइट निकालिसकेपछि यहाँबाट हामी के निकाल्न सक्छौँ यसको आयतन निकाल्न सकिन्छन् के निकाल्न सकिन्छन् आयतन है पिरामिडको आयतन भी बराबर 1/3 बेस कस्तो छ स्क्वायर छ भने स्क्वायर आई इन्टु यो कति एच त 1/3 यहाँनिर हेर्नुहोस् त यो ए एको मान यो कति हो 18 18 के गर्ने यो स्क्वायर गरिदिने आई इन्टु हाइट अफ पिरामिड कति निकालेको अहिले 12 यहाँनिर के गर्ने 12 पुट गर्ने अब यसलाई क्यालकुलेसन गरिदिनुहोस् 1/3 18 इन्टु यो कति 12 थ्रीलेसमा डिभाइड गरिदिनुहोस् 3 डिभाइड गरिदियो भने यो कति हुन्छ 6 यो सबैलाई गुणन गरिदिने 6 इन्टु 18 इन्टु यो कति 12 टोटललाई गुणन गरिदियो भने यो कति हुन्छन् 1296 सेन्टिमिटर क्युब जुन हुन्छ नि यसको आयतन हुन्छ यहीँ यसको एन्सर है